जहाँसम्म कुटपिट गरेकै देखिन्छ, लातले हानेकै देखिन्छ हो भने तपाईँको पुलिस रिपोर्टमा, डक्टरको पोस्टमार्टममा, मेडिकल रिपोर्ट अगर हो रहेछ नै भने गीता केसीलाई चाहिँ कडगारामा उभाउनु पर्छ। आवाजविहीनहरूको आवाज सब्सक्राइब। तुलाराम सर हजुर, हार्दिक स्वागत छ मूलवासी न्युजमा। हजुर धन्यवाद। हजुर सन्चै हुनुहुन्छ? एकदमै। इलाम आइपुग्नु भएको छ है? इलाम आइपुगेछ। यो के छ, अहिले पश्चिमतिर निकै हडङ हुडुङ छ, मान्छे टिकटकमा राखेर मार्ने कुराहरू आइरहेछ सामाजिक सञ्जालतिर, भेलु बाजेलाई चैट बनाएछ, थोरै बताइदिनुहोस् न हजुर, मूलवासी पऱ्यो भेलु बाजे पनि। मैले पनि यो तपाईँको सञ्जाल मार्फत थाहा पाएँ होइन, यो बडो एकदमै हामी मूलवासी मङ्गोल समग्र 80% मूलवासी मङ्गोललाई चाहिँ यो दुःखदायी कुरा हो र मलाई पनि एकदमै यो कुरा सुनेपछि मलाई धेरै अति नै दुःख लागेछ। किनभने जसरी हाम्रो बाउबाजे पिता पुर्खाहरूलाई यी भनौँ न यी बाहुनवादको एउटा चाहिँ नीति लिएर होइन वर्णभेदी नीति लिएर हिँड्ने व्यक्तिहरू र सरकारमा जुन बसिरहेको व्यक्तिहरूले पनि यही नै चाहँदो रहेछ भन्ने मलाई लागेको छ। त्यही त गीता केसीले चाहिँ टिकटकमा रातभरि राखेर बिरामी भएको मान्छेलाई होइन उहाँको समस्या उहाँको पीडामाथि अरू पीडा थपिदिने काम गर्यो, हस्पिटलको संयममा पुर्यायो भन्ने कुरा छ, के छ? एकदम यो कुरा भन्छ हावा नचले पात हल्लिँदैन होइन। सङ्गठनले यसलाई कुन रूपले हेर्नु भएको छ? अब सङ्गठनले चाहिँ हाम्रो मोरङ जिल्ला सङ्गठन अथवा सिङ्गो सङ्गठन है एमएनओडिजिजी सङ्गठनले चाहिँ यसलाई चाहिँ एकदमै यो घटनालाई चाहिँ एकदमै दुःखदायी ठान्दछ र यसलाई चाहिँ जो यसमा इन्भल्भ भएको छन् गीता केसी साथै अरू पनि होलान् यसको लागि चाहिँ हाम्रो सङ्गठनले र मेरो व्यक्तिगत तर्फबाट पनि एउटा मङ्गोलको मूलवासीको छोरा भएको हुनाले एकदमै हाम्रो खेद प्रकट जनाउँदछ। किन चाहिँ यसो गरियो जस्तो लाग्छ तपाईँलाई? अब यो किनभने हामीले चाहिँ यिनीहरूले फाइदा उठाउँछ होइन, पैसाकै चक्करमा होइन, यिनीहरूले फाइदा उठाएको अलिकति भेलु बाजेलाई चाहिँ यो सञ्जालमा टिकटकमा राखेर यिनीहरूले आफ्नो चाहिँ स्वार्थ आफ्नो चाहिँ स्वार्थ लुटेको र यिनीहरूले चाहिँ पेट पाल्ने काम गरेको, गोजी भरेको होइन र म के भन्छु भने त्यो गर्नु हुँदैन। कसैको व्यक्तिगत माथि त्यसरी फाइदा उठाएर गरिबीमाथि खेलेर चाहिँ त्यो गर्नु नहुने हो। तर गीता केसी भन्ने एउटा चाहिँ बहिनी भनौँ अथवा चाहिँ हाम्रै समुदायको नभए पनि नेपाली नागरिक हुन् चेलीले होइन एउटा त्यसो गर्नु चाहिँ एउटा मलाई जहाँसम्म लाग्छ यो उचित होइन, अन्यायपूर्ण र उहाँलाई यदि गल्ती नै हो भने दोषी नै हो भने उहाँलाई चाहिँ कारवाहीको भागी हुनुपर्छ र उहाँले चाहिँ त्यो गल्ती कसुरको चाहिँ एउटा कानुनले कति हुन्छ उहाँलाई सजाय दिनै पर्छ र दण्डित हुनै पर्छ। खोइ त उहाँ त अहिलेसम्म टिकटक लाइभमा आएर झगडा गर्दै बसिरहेछ गीता केसी त अब होइन, उहाँलाई प्रहरी प्रशासनले पनि कुनै हेरिरहेको छैन, त्यो केसमाथि त्यो मुद्दामाथि छानबिनै गरिरहेको छैन, नत्र त उहाँले नियन्त्रणमा लिनुपर्ने थियो होइन। अहिलेसम्म प्रहरी प्रशासन भनेको यो देशको यो राज्य सत्ताको अब तपाईँ हामीलाई थाहै छ, हामीले अब बोल्दै जाँदा गर्दै जाँदा हाम्रो कुराहरू भन्दै जाँदा यो लोकतन्त्रमा हामीले राख्दै जाँदा यहाँ हामीलाई यिनीहरूले नराम्रो देख्छ होइन, यिनीहरूले चाहिँ एउटा चाहिँ जातीय वर्गको कुरा गर्यो हामीलाई चाहिँ एउटा चाहिँ समुदायमा फुटाउने कुराहरू निकाल्यो भन्छ, तर त्यही समुदायले नै यस्तो गर्छ भने हामी त्यो समुदायको खण्डन गर्ने कि नगर्ने, लोकतन्त्रमा बोल्न पाउने कि नपाउने, हामीले यो अन्याय भएको आवाजलाई चाहिँ हामीले न्याय माग्ने कि नमाग्ने, आवाज उठाउने कि नउठाउने होइन र यो मात्रै होइन भेलु बाजेको केस मात्रै होइन तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ त्यो
एउटा दोहोरी चलाउने के सचिन परिवारको सचिन परिवारको पनि अवस्था त्यस्तै नै गरिरहेको छ. त्यो चाहिँ तपाईँको लोकदोरी चलाउने के कडेल कृष्ण कडेल होइन कति चेलीहरूलाई चाहिँ मूलवासी मङ्गोलको चेलीहरूलाई चाहिँ पीडित बनाएकै छ. कृष्ण लीला देखाएकै छ देखाएको छैन तर यतिखेर एकदम कडी कडक गृहमन्त्री रवि लामिछाने छाने आएको छ नि त. मैले त समस्याको हल होला तपाईँलाई मैले बारम्बार भनिरहेको छु. अब भन्दै जाँदा फेरि रवि लामे छानेको पक्षका सपोर्टर फलोअर्सले भन्ला होइन यो चाहिँ यो रवि लामे छानेलाई देखिसकेन. रवि लामे छानेले गर्छ चाहिँ के यो त दुनियाँ सबैलाई थाहा भएको. केही गर्दैन के गर्छ उसले केही गर्दैन केही गर्दैन केही गर्दै गर्दैन गर्दै केही त गर्ला केही गर्दैन गर्ला भन्दैन गर्नु पर्यो गर्नु पर्यो नि के गर्यो त एक्सन लिनु पर्दैन. निर्भीक तामाङको खोइलिएको एउटा चाहिँ छ वर्ष बच्चा बालक अहिले निस्किसक्यो त घरौटीमा निस्किसक्यो त अहिले उल्टै चाहिँ तिनीहरू नै अहिले ठुला ठुला कुरा गर्छन् विपक्षका अहिले त्यही निस्किएर चाहिँ त्यही तपाईँको काइली हजुरआमा ठुल्ठुलो कुरा गरिरहेछ गरेको छ कि छैन हामीले हेरिरहेको छ त्यो मिडियाले खोइ त त्यस्तै त हो. त्यहाँ चाहिँ तपाईँको चाहिँ यो केसी त्यो गीता केसी भन्नेले चाहिँ ठुल्ठुलो कुरा गर्छ त उनीहरूलाई गर्ने खोइ उनीहरूलाई छुट हुन्छ तपाईँको इतिहास केसी भएकै कारणले गर्दा केसीलाई कानुन लागेन भन्नु खोज्नु भएको. त्यो त खसारेको छोरी चेली हो नि त छोरी हो नि त अनुहार हेऱ्यो नि त यहाँ वर्ण भेदी त्यही भएर हामीले भन्दैछौँ अनुहार हेरी हेरी कानुन त्यही भएर हामी भन्दैछौँ हाम्रो आवाज के छ भने वर्णभेदी नीति लागू यो चाहिँ नगरियोस्. वर्णभेदी नीति चाहिँ सम्पूर्ण चाहिँ नेपाली जनताहरूलाई चाहिँ यो जायज छैन होइन र वर्णभेदी नीति लागु छ नि त लोकतन्त्र भनेको छ वर्णभेदी नीति लागू गरेको छ रवि लामिछानेले भनेपछि वर्णभेदी नीति लागू गर्यो गरेकै हो गृहमन्त्रीले गरेकै छ ठोकमा दिन्छु गरेकै छ भेलु बाजेले न्याय पाउँदैन पाउनुपर्छ अब पाउनु पर्यो तपाईँको आगो बल्छ अब यस्ता केसहरू मुद्दाहरू हामी सबैले चाहिँ टिपिरहेका छौँ. हामीले नोटेडमा चाहिँ हाम्रो चाहिँ हाम्रो माइन्डहरूमा हाम्रो दिमागहरूमा चाहिँ मेमोरीमा हामीले चाहिँ राखिछोडेको छौँ खाता खोलिसक्नु खाता खोलिसकेको छौँ न्याय नपाओस् त न्याय दिने छाडकाट त देखिएन होइन. अब हेर्दाखेरि त अब अलिकति त्यस्तै नै देखिन्छ तर म के भन्छु भने न्याय पाउनुपर्छ दिलाउनुपर्छ. यदि 3.25 करोड 3 करोडको जनताको चाहिँ तपाईँको नेपाली जनताको आम नागरिकको गृहमन्त्री हो भने रवि लामे छानेज्यूले मैले जिउ भनिहालेँ उहाँलाई अलिकति मैले मान सम्मान पनि गर्छु होइन उहाँले चाहिँ राम्रोसँग अहिले ऊ पुलिस प्रशासनको एउटा चाहिँ अगुवाई एउटा नेतृत्व पङ्क्ति भएको हुनाले उहाँले चाहिँ यसलाई चाहिँ छानबिन गर्नै पर्छ. कसरी हुन्छ किन ढिलाइ भयो छानबिनमा तपाईँको त्यो ढिलाइ त अब यिनीहरूले गर्छ नै तपाईँको ढिलाइ गर्छ आज होइन भोलि गर्छ गर्दैछौँ भन्छ तपाईँको कताबाट चाहिँ त्यो दिमाग लगाएर त्यो चाप्लुसी चुप्लुसी गर्ने दिमाग लगाएर यिनीहरूले गाँठ पायो भने अथवा त्यसलाई चाहिँ के गर्छ फितोलो बनाउँदै तपाईँको सकियो कोल्याप्स अनि न्याय पाउँदै पाएन नि त फेरि अब न्याय पाएन त्यो त अब जनताले चाहिँ यहाँ हेरिरहेछ नि त जनता उठिरहेछ नि त चुपचाप छ. निर्भीक तामाङ त्यत्रो हरायो चुपचाप जनता चुपचापै छ होइन अब त्यत्रो चाहिँ एकदम चर्चित भेलु बाजेको चाहिँ छातीमा लात्तै लात्तै लानेर कपडै च्यातचुत बनाइयो धारदुर बनाइयो भनिएको छ चुपचाप छ प्रहरी प्रशासन. त्यो त त्यतिकै हावा कुरा होइन होला मिडियाले त्यतिकै ल्याएको छैन होला होइन र उसको आफ्नै ज्वाइँले भनिरहेछ आफ्नो ज्वाइँले चाहिँ भनिरहेको छ मैले पनि देखिरहेको छु उहाँको चाहिँ आफ्नो ज्वाइँ चाहिँ रुई रुई चाहिँ मिडियामा बोलिराख्नु भएको छ के यो चाहिँ कसै सुन्ने उहाँको चित्कार उहाँको चाहिँ पीडा सुन्ने कि नसुन्ने गृहमन्त्रीले गरिब पीडित जनताहरूको कुरा कसैले नसुन्दो रहेछ. अब सुन्ने दिन आउँदैछ अब सुरुवात हुँदैछ त्यसैको लागि हामी घर दैलो गर्दैछौँ
जनता जगाउँदै हुनुहुन्छ? अब जनता हामी चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ मूलवासीहरूलाई हामी जगाउँदैछौँ र मूलवासीको साथसाथै अन्य खसारे दाजुभाइहरूले पनि यो बुझ्नुपर्ने हुन्छ, हामीले आफ्नो मूलवासीको लागि हाम्रो अनुहारको लागि मात्रै होइन, हामी सारा समस्त नेपाली समस्त नेपालीहरूको लागि चाहिँ हामी यो समृद्धिको सुखको लागि र राम्रो चाहिँ विकास होस्, सबैलाई बराबर होस्, लोकतन्त्रमा सबैले चाहिँ सबैलाई चाहिँ न्याय पाओस् भनेर चाहिँ हामी यो एउटा चाहिँ धारणा लिएर हामीले यो विचार लिएर अब हामी एउटा विचारको क्रान्तिमा हामी गाउँ गाउँ बसिसकेका छौँ। कार्यक्रमको अन्त्यमा भेलु बाजेको विषयमा थोरै बताइदिनुहोस्। अब भेलु बाजेको विषयमा मैले अब तपाईँले भनिहाल्नुभयो, मैले भेलु बाजेको बारेमा चाहिँ म के भन्छु भने उहाँलाई सरकारले छानबिन समिति बनाएर त्यो ठाउँमा लानै पर्छ, होइन? उहाँलाई कुटपिट गरिएकै हो भने र जहाँसम्म कुटपिट गरेकै देखिन्छ, लातले हानेकै देखिन्छ हो भने तपाईँको पुलिस रिपोर्टमा डक्टरको पोस्टमार्टममा मेडिकल रिपोर्ट अगर हो रहेछ नै भने गीता केसीलाई चाहिँ कडगारामा उभाउनु पर्छ र उसलाई कसै हुन्छ तपाईँको नेपालको कानुन अनुसार होइन एउटा मुलुकी ऐन अनुसार तपाईँको उसले चाहिँ कति महिना हुन्छ उसले चाहिँ सजाय हुनैपर्छ अथवा जरिवाना तिर्नै पर्छ, उहाँलाई चाहिँ सजायको भागी उसले हुनै पर्छ र उसले बोक्नु पनि पर्छ, उसले सजाय स्वीकार्नै पर्छ, नभए यस्तो कुरा चाहिँ यहाँ सरकारले र गृहमन्त्रीले पनि व्यवस्था गरेमा हामीले प्रत्येक हाम्रो चाहिँ अब मूलवासी मङ्गोलहरूले चाहिँ यो कुराहरूलाई नोटेट गरेर हामी राख्नेछौँ र ती कुराहरूको एक दिन हिसाब किताब हुनेछ, हिसाब किताब खोज्नेछौँ, माग्नेछौँ र हामीलाई उहाँहरूले दिनु पनि पर्नेछ। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर। हस् त, जय मङ्गोल, जय मूलवासी, जय।